बिहान उठेर चुक्क साधुले कखमा गर्ने भजन हो यो सुर बसिरहेछ मार्गीले हरि हरि पाले स्नान गरन बिहान उठे अज पाले स्नान गरन अज पाले स्नान गर्दा जान्छ अकालो मन्द अज पाले स्नान गर्दा गानु गुम्बाको गानु बेचन गानु अनि पुरा गानु गुम्बाको गानु रेचक गानु अनि ईश्वर तुले भन्छ रे लाग्दैन पाप चन्द्रमा सूर्य तारा देख्छ भन्दा परेममा चन्द्र सूर्य तारा देख्छ भन्दा परेम दर्शन गर नै पर्छ त्यसै मौका ज्ञानमा ज्योति दर्शन गर नै पर्छ त्यसै मौका ज्ञानमा म एउटा चाहिँ खर्चक भजन भनिदिन्छु हेर्नुहोस् हरि हरि होगी छ ज्यादै मलाई प्रथममा आरती गणेशजीको पूजा प्रथममा आरती गणेशजीको पूजा आज चक्रमाध्यान धरै आदर चक्रमा शत्रुदल कमलमा गणेशजीको बास शत्रुदल कमलमा गणेशजीको बास सक भगमको सिद्धि गराई सक भगमको सिद्धि गराई दोस्रोमा आरती ब्रह्माजीको पूजा दोस्रोमा आरती ब्रह्माजीको पूजा Thank you.
हामी शरीरमा भगवानका छन् नि त दर्शदा मासु जस्तो भएर जन्मियौ मत्स्य अवतार भयो पहिली घरमा प्रथम अवतार भयो मत्स्य रूप धारण मासु जस्तो त्यहाँ गोमर जस्तो हात खुट्टा पनि पलायो अलिकति सबै भयो भन दोस्रो अवतार भयो कच्छ रूप धारण सुर असुर साई भाइ मन्द चोर धारण कच्छको जस्तो अवतार भयो अनि त्यहाँदेखि कच्छु अवतार अनि तृतीय अवतार भयो बराह रूप धारण खम्बा फोरी प्रकट भई भक्त बालाज खम्बा फोरेर हामी नै जन्मियौँ त्यस्तो अवतार लिएर आयौँ शरीरकै आफ्नो विश्व माने अनि चतुर्थ अपना नृसिंह रूप धारण पञ्चौँ अवतार भयो भवन रूप धारण बालक भइयो दिए खाने नदिए नखाने लडी र नै जय विजय केही नजान्ने भावन अवतार बालकमै रहियो अनि जब चाहिँ बामे सर्ने भएपछि चाहिँ वर्ष दिनसम्म पशुराम अवतार पशु जस्तो भइयो जे सिनको पनि खाने आयो पस्ने नै केही पनि नछुट्याउने
शुभ अशुभ नचिन्ने पशु समानको त्यति बेला बालक अवस्थामा भयो। त्यहाँ ब्रह्मचारी अवतारमा 5 वर्षदेखि गएर सिकार खेल्ने, ढुङ्गा हान्ने, कुद्ने, चल्ने, खेल्ने बेला हाम्रो त्यति बेला चाहिँ राम अवतारमा चाहिँ प्रवेश भयो। अनि त्यहाँदेखि गएर के भयो त, अनि 16 वर्ष पुगेपछि कृष्ण अवतार लाग्यो। हेर्नुहोस्, अनि कृष्ण अवतार लागेपछि चाहिँ के भन्ने, ओराई गर्ने, विजय गर्ने, अनि त्यो चरित्र देखाउने ने मन चञ्चलमा जाने भयो। अनि त्यहाँबाट कटेपछि जब 30 वर्ष कटेपछि अनि त्यहाँबाट बौद्ध अवतारमा आयो। बौद्ध अवतार आएपछि नि उतापट्टिको धर्म कर्मपट्टि मन गयो। यसको बाल्य उस अवस्थाको छोटो भजन सुनाइ पनि हाल्छु म। वर्षसम्म बालक शरीर, 9-10 वर्षसम्म बालक शरीर, यो मन छैन कहिल्यै धीर, यो मन त छैन कहिल्यै धीर, सुरबिसतिससम्म तरुण शरीर, सुरबिसतिससम्म तरुण शरीर, मनको सञ्चल हुन्न धीर, मनको सञ्चल हुन्न धीर, 30 वर्ष कटेपछि हुन्छ मनमा धीर, बाल बच्चा खेले बाबु भन्छ मनमा धीर, यो मन त अझै छैन धीर, यो मन त अझै हुन्न धीर, 40 वर्ष कटिआयो धनको फिकिर, यो मन त अझै छैन धीर, 60 वर्ष पुगेपछि खान खोज धीर, 60 वर्ष पुगेपछि खान खोज धीर, यो मन त अझै छैन धीर, यो मन त अझै हुन्न धीर, 70 को लगदेखि आँगन भयो ढुङ्गा ओछ्यान हुन्छ भीर, यो मन चाहिँ अझै छैन भीर, यो मन त अझै हुन्न भीर, 90 वर्ष पटि आयो कालको जन्जिर, 2 दिनको पाहुना झुट्टो शरीर, 2 दिनको पाहुना झुट्टो शरीर, 2 दिनको पाहुना झुट्टो शरीर, शिव ओम संसारको सारा, शिव ओम संसारको सारा, बढे बढे पृथ्वीका राजा, छोडिसके दरबार, झुटै संसार हो। यसको तत्त्वको भजन भनिदिन्छु त, थोरै सुन्नुहोस् है त। यो चाहिँ निरञ्जन भजन भनिन्छ, जुन नाडीको भजन निरञ्जन भजन हो, तत्त्व छुट्ने तत्त्व हरि हर अभिए नासी निरञ्जनको, जन्म मरण मेटाइदिने छ तत्त्व ज्ञान, जन्म मरण मेटाइदिने छ तत्त्व ज्ञान, आकाश तत्तु सबै रङ्ग मिश्रितै भई चल्छ, आकाश तत्तु सबै रङ्ग मिश्रित भई चल्छ, वायु तत्तु तुम्राए बादल श्यामै गवर्ण, वायुमा तत्तु तुम्राए बादल श्यामै पृथ्वी तत्त्व
तातो सेतो पृथ्वी तातो मुनिनु छ जलै तातो सेतो अग्निमा तातो रातो हुन्छ खटमन्त्रको ऐन घट मुका मुन्द्रमा गर्दा तत्तुमा अवेश हुन्छ ए वैरीले तत्तु दर्शी योगी भनिन्छ गङ्गाहरू कि ए मुनाले पाउन घिचिलिनु गङ्गाहरू कि ए मुनाले पाउन घिचिलिनु र भन्दा गरी अझ परु हेर्नु दसैँ दुवार थुने पछि झलम मन तारा दसैँ दुवार थुने पछि झलम तारा तत्तु ज्ञान आत्मा ज्योति प्रकाश हुन्छ सर आत्मा ज्योति प्रकाश हुन्छ सर गङ्गा नई एमुना नई सरस्वतीनु आउनु अजन गारी बाब चाहिँ गई बगाउनु सरस्वतीको बिचमा शिवालय मन्दिर नजन्ले बास गरी शिवलय तोधिर पाई बसन कैलासवासी शिव विनाशिवन छुटाए दिन्छन् छुटमै चौरासी तत्तु भन्ने भए खोज सन्त यसमा सद्गुरुले पुर्याइदिन्छन् अविनाशी यसमा हरि ओम शिव शङ्कर कैलाशपति कहिले नपुरस मेरो मति गौरी शङ्कर भगवान् सद्गुण्ड अब यो तत्त्वको बारेमा सोध्नुभयो धर्म कर्म जे गर्ने पनि गर्ने पहिले के छ त भने मनले गर्ने हो तार्ने कसले त आत्माले तार्ने हो तर्ने को त जीव तर्ने हो गर्ने मन आत्माले तार्ने हो तर्ने चाहिँ जीव हो नारीको कुरा सुन्नुभएको थियो अब यो निरञ्जन माया अघि भनियो नारीलाई निरञ्जन माया भन्छन् अब निरञ्जनले प्रसन्न गर्छन् सुन सजनहरू योग ध्यान गीता ज्ञानको तत्त्व खोल्छु बरु कुन तत्त्वमा यज्ञ गर्ने कुन तत्त्वमा ध्यान कुन तत्त्वमा गीता पढ्ने समाधि साधन पृथ्वी तत्त्व चल्दाखेरि धीरे ध्यान गर्नु पृथ्वी तत्त्व चल्दाखेरि धीरे ध्यान गर्नु जल तत्त्व चल्दाखेरि गीता पाठ पढ्नु जल तत्त्व चल्दाखेरि गीता पाठ पढ्नु अग्नि तत्त्व वायु तत्त्व दुवै छोडिदिनु अग्नि तत्त्व वायु तत्त्व दुवै छोडिदिनु आकाश तत्त्व चल्दाखेरि समाधिमा जानु आकाश तत्त्व चल्दाखेरि समाधिमा जानु तत्त्व नजानेर जसले सात पाठ पढ्छन् तत्तु नजान्नले सधैँ भ्रमणमा पर्छन् तत्तु नजान्नले सधैँ भ्रमणमा पर्छन् तत्तु नजानेर जसले योगदारी दिन्छन् तत्तु नजानेर जसले योगदारी दिन्छन् तत्तु नजान्नेलाई भर्खी आमा बासी दिन्छन् तत्तु नजान्नेलाई पछि यहाँमा बासी दिन्छन् तत्तु जान्ने तत्तु दर्शी हुन्छन् अविनाशी तत्तु जान्ने गुरु योगी हुन्छन् अविनाशी तत्तु नजान्नेलाई पर्छ यहाँमा राजको फाँसी
यमराजको फाँसी पत्तु जान्ने पत्तु दर्शी गुरु योगी हरि पत्तु जान्ने पत्तु दर्शी गुरु योगी हरि पत्तु नारी सिकाइ माग्नु गुरु धारण गरी पत्तु नारी सिकाइ माग्नु गुरु धारण गरी यही वचन महादेवको शोधमा प्रमाण यही वचन महादेवको शोधमा प्रमाण अरू ज्ञान केही छैन तत्तु ज्ञान समान अरू ज्ञान त केही छैन तत्तु ज्ञान समान रुनु सज्जाको सुताको सजुटन शिवलिङ्ग भनेको के हो त ज्योति हो शिवलिङ्गको अर्थ ज्योतिर्लिङ्ग भनिन्छ ज्योतिर्लिङ्गको अर्थ चाहिँ ज्योति हो ब्रह्माण्डको ज्योति अदेखमा अदृश्यमा बस्ने अब यो ज्योतिको स्व अब यो ज्योति कस्तो छ त भन्दाखेरि एउटा छोटो भजन भएर फेरि हजुरलाई बताइन्छु ज्योतिको अविनाशी गीत गुण गाइले गोविना दुद दुद बिन दिया गोविना दुद दुद बिन दिया दिया बिन नृत रस सुनी सुनी गाइले दिया बिन नृत रस सुनी सुनी गाइले डाली डाली बिना फुल फुल बिना फल रस सुनी सुनी खाइले फल बिना फुल रस सुनी सुनी खाइले धाइले उ सन्तो पाइले उजी गुरुको चरणमा भाइले मसिना मसिना कागजे काग बिना अक्षर अक्षर बिना अविनाशी गीत गुण गाइले अक्षर बिना अविनाशी गीत गुण गाइले गाइले ऊ सन्तु गाइले उनको चरणमा गाइले अजिङ्गर गरेन चारै पन्छी गरेन काम सातहरूको चौधो भुवान एकै जाँदैन What?
Mero, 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 baby, take me
यो आत्मा यो आत्माले त बिहा गरेको छैन, शरीरले बिहा गरेको, आत्मा त सधैँ शुद्ध छ हेर्नुहोस्। हजुर, अब के भन्ने, शरीर पो बिहा गरेर त त्यही सृष्टि गर्दैछ, कर्म गर्दैछ, त्यस्तो भएकाले आत्मा चाहिँ के भन्नु, त्यो सबैमा लाग्न सक्ने चाहिँ त्यो पवित्र सधैँ छ, ऊ सबैमा लाग्छ, उहाँ सबै थोक लाग्न नसक्ने भएकाले निर्मल त्यस्तो हुन्छ। अनि यो निर्मल निर्गुण भजन भनेर यसलाई चाहिँ भनिन्छ। अनि यसको शब्द कहाँ आउँछ त भन्दाखेरि, यो भित्रको हाम्रो शरीरको तारको साथ यो बजाउने भयो, अनि यसलाई चाहिँ भनौँ शब्द यो शून्यमा आयो यो, अनि हामीले शुद्ध अशुद्ध निर्मलका लागिलाई चाहिँ छालाको दोष हुँदैन। निर्मल जहाँ पनि लाग्दैन, गोराको छाला, बाख्राको छाला, अब अरू अरू नीच हात्ने जातहरूले पहिला गोरुको छाला नै बजाउँदो रहेछ। हामीहरूले त्यो चलन परम्परा नभएको हुनाले गोराको छाला, बाख्राको छाला सुगन्ध आएको मनाइन्छ। त्यो अब चिन्नको बज्ने, लौकाको बज्ने, तामाको, सिलिबाको भन्ने कुरो चाहिँ आफ्नो च्वाइस अनुसारले कुन चाहिँ मजाले बज्छ भनेर त्यो बजाउनुको लागिलाई आफ्नो च्वाइस हो। हजुरको बाजा चाहिँ को, त्यो फेद के को देखाउनुहोस् त। यो सिल्भर हो, ए सिल्भर हो, ए गोराको छाला। अनि तार एउटा मात्रै तार छ होइन, एक तार भनिन्छ यसलाई, सितार पनि भन्छन्, एक तार भनिन्छ। बजाउने कसरी सिकाउनुहोस् त। अब यसरी चाहिँ हामी बजाइन्छ कि, अब हामी बिहान झुक्क उठेर यी कर्म गर्ने हो। हुन्छ गुरु, हजुरको स्वास्थ्य पनि अलिकति बिग्रिएको छ अहिले, हजुरको सुस्वास्थ्य हजुर। यो एक तारा गुरु, यो चाहिँ हामीले कसैलाई घरमा ल्याएर राख्न मन लाग्यो भने कहाँ गएर ल्याउने हो, कहाँ पाइन्छ? यो बनाइदिन्छौँ, चेलाहरूले सिकेर बनाउने हो, त्यहाँ आफूले बनाउने हो। पहिले गुरुले बनाएर दिनुहुन्थ्यो, अनि आफू गुरु अहिले चेलाहरूलाई दिने, चेलाहरूले सिक्ने बनाउने, त्यसलाई सजग सघाउने तरिका छ। ए, अनि बजारमा किन्न पाइँदैन यस्तो चिज? अनि बजारमा पाइन्छ, बजारमा पनि पाइन्छ, पाइन्छ, तैपनि यतैउतै आफूले पनि बनाउने चलन पनि छ, बजारमा पनि सिलगढीमा पाइँदो रहेछ। ए पाइँदो रहेछ, ए अनि हजुरले यो यो एक तारामा बजाउँदाखेरि जस्तो अरू बाजा प्रयोग गरेर गाउन मिल्छ कि मिल्दैन? मिल्दैन, यसमा भाषा त एक तारामा निर्गुणमा मात्रै लाग्छ, भाषा त आफ्नो आफ्नो गाउँदै लाउँदा मिल्ने हो, मिल्ने हो, जाने कसैले आइँदैन। भनेपछि एक तारा बजाएर एक ताराको साथमा अरू बाजाहरू बजाउन पाइएन? मिल्दैन।